खजुरा गाउँपालिकाको चालु आर्थिक वर्ष 2082-83 का लागि गत असार महिनाभित्रै बजेट पारित गरिएको थियो। गाउँपालिकाले यस आर्थिक वर्षमा पूर्वाधार विकास क्षेत्रका लागि कुल 84 करोड 40 लाख 88 हजार 68 रुपैयाँ 55 पैसा बजेट विनियोजन गरेको छ। सडक, भवन, खानेपानी लगायत भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर बजेट कार्यान्वयन भइरहेको छ। पूर्वाधारसँगै सामाजिक विकास क्षेत्रतर्फ पनि उल्लेखनीय खर्च भइरहेको छ। शिक्षा, स्वास्थ्य, महिला र बालबालिका लक्षित वर्ग कार्यक्रम लगायत सामाजिक विकासका कार्यक्रमहरूलाई निरन्तरता दिइएको छ। हालसम्म गाउँपालिकाले कुल 20 करोड 50 लाख 28 हजार 744 रुपैयाँ 27 पैसा खर्च गरिसकेको छ। यो रकम पहिलो चौमासिक अवधिमा भएको खर्च हो, जुन कुल बजेटको 24.28% रहेको छ। गत आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षणमा कम बेरोजी आउने स्थानीय तहका रूपमा खजुरा गाउँपालिका सफल भएको थियो। चालु आर्थिक वर्षमा पनि सोही उपलब्धिलाई कायम राख्ने उद्देश्यसहित खर्च प्रणालीलाई थप पारदर्शी, अनुशासित बनाइएको छ। साथै सार्वजनिक खरिद प्रक्रियालाई मितव्ययी, प्रतिस्पर्धी र पारदर्शी बनाउँदै विकास निर्माणका कामलाई समयमै सम्पन्न गर्ने प्रयास भइरहेको खजुरा गाउँपालिकाका वरिष्ठ लेखा अधिकृत प्रदीप सुनार बताउँदै। खजुरा गाउँपालिकाको आर्थिक वर्ष 82-83 हामीले चाहिँ गत वर्ष असारभित्र हामीले बजेट पास गरेका थियौँ। त्यसमा हामीले चाहिँ 84 करोड 40 लाख 88 हजार 688.55 पैसाको बजेट हामीले वार्षिक बजेट तर्जुमा गरेका थियौँ। र त्यसमध्ये अब हजुरले भनेअनुसार अब स्थानीय तहको आफ्नो आवश्यकतालाई ध्यानमा राखेर उहाँले चाहिँ अलिकति बढी बजेट चाहिँ सामाजिक विकासका कुराहरूमा विनियोजन गर्नुभएको छ र त्यसपछि चाहिँ पूर्वाधारको क्षेत्रहरूमा चाहिँ अलिक बढी बजेट विनियोजन भएको देखिएको छ। हामीले चाहिँ यो आर्थिक वर्षको बजेटको चाहिँ हामी अहिले चाहिँ पहिलो चौमासिक लगभग सकिएको छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले चाहिँ खजुरा गाउँपालिकाले चाहिँ अहिलेसम्म चाहिँ 20 करोड 50 लाख 28 हजार 744 रुपैयाँ 27 पैसा लगभग चाहिँ हामीले 24.28% चाहिँ पहिलो चौमासिकमा हामीले खर्च गरिसकेको अवस्था छ। यसमा अब हाम्रो चालु खर्च चाहिँ हामीले चालुतर्फ चाहिँ हामीले चाहिँ 34.58% बजेट खर्च गरिसकेका छौँ र पुँजीगतमा हाम्रो अलिकति न्यून छ, किनकि हाम्रो अहिले पुँजीगतका योजनाहरू भर्खरै चाहिँ कार्यान्वयन हुने प्रक्रियामा छन्, सम्झौता भइरहेछन्। कुनै टेन्डर खुलेर आज चाहिँ जारी भएका छन्, कुनै चाहिँ अब पेस्की लिने प्रक्रियामा छन्। कामहरू अगाडि बढिसकेको अवस्था हुनाले भुक्तानीको प्रक्रिया त्यति अगाडि बढ्न सकेको छैन। त्यो अवस्थाले गर्दाखेरि पुँजीगत हाम्रो चाहिँ अब 4% मात्रै खर्च गर्न सफल भएका छौँ र बिस्तारै चाहिँ यो खर्च चाहिँ बढ्दै गएको अवस्था छ। अनुपात हेर्दाखेरि हाम्रो चाहिँ अब जम्मा चाहिँ 84 करोड मध्ये 56 करोड लगभग 56 करोड जति चाहिँ हाम्रो चालु बजेट छ भने 27-28 करोड चाहिँ हाम्रो चाहिँ पुँजीगत बजेट देखिएको छ। अब यसलाई रेसियो निकाल्दाखेरि कति हुन्छ ठ्याक्कै त्यति नै छुट्टिएको छ हाम्रो गाउँसभाबाट। बजेट खर्चमा गर्दाखेरि हामीले सुरुमा चाहिँ हामीले खजुरा गाउँपालिकाको जुन सभाबाट पारित भएको बजेट छ त्यो चाहिँ हामीले चाहिँ पालिकाको वेबसाइटमा पनि राखेका छौँ र हामीले बजेट किताब चाहिँ निकालेर प्रकाशन गरेर चाहिँ सबैको हातमा पुर्याइसकेका छौँ। त्यो हिसाबले पनि अब के कस्तो कार्यक्रम छ भन्ने सम्बन्धमा जनताहरू त्यसमा पारदर्शी रूपमा हेर्न सक्नुहुन्छ। त्यसको साथसाथै हामीले चाहिँ अब यो पालिकाको बजेटलाई चाहिँ पारदर्शी बनाउनको लागि चाहिँ हामीले चाहिँ मासिक रूपमा चाहिँ के कस्तो खर्च भइरहेछ, कुन शीर्षकमा कति खर्च भइरहेछ भन्ने सम्बन्धमा हामीले चाहिँ मासिक फाँटबारीहरू, वित्तीय प्रतिवेदनहरू हामीले चाहिँ हाम्रो पालिकाको वेबसाइटमै अपलोड राख्ने गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो मासिक शीर्षक वाइजको खर्च के कस्तो भएको छ भन्ने अवस्था त्यहाँबाट पनि भेटाउन सकिन्छ। र त्यसै गरी हाम्रो विभिन्न सामाजिक सञ्जालहरू, हाम्रो फेसबुक पेजहरूका कुराहरू भए यी सबैबाट पनि हामीले चाहिँ हाम्रो खर्चको अवस्था, हाम्रो वित्तीय प्रगतिको अवस्था र हाम्रो यो समग्र बजेटको प्रगतिको अवस्था चाहिँ त्यहाँ देख्न सकिन्छ। त्यसरी पारदर्शी तरिकाले अगाडि बढेको पनि देख्न सकिन्छ।